नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सर्वदलीय बैठक बोलाइयो राष्ट्रपति भवन शीतल निवासमा। विषय गम्भीर थियो। संविधानको प्रभावकारी कार्यान्वयन र लोकतन्त्रको सुदृढीकरणका लागि दलहरूबीचको सहकार्य आवश्यक हो पनि नेपाली जनताले खोजेको र चाहेको पनि यही हो। तर अहिले दलहरूको ताल के छ, दलहरू भित्रैको अवस्था कस्तो छ त्यो जगजाहेर छ। एक समयको नेकपा नामधारी दलले देखाएको गाई जात्राले अहिले मुलुकको राजनीतिक चित्र नै विचित्र बनेका बेला दलहरूबीच सहकार्य, संवाद र सहमति खोज्नु दुष्कर झैं बनेको बेलामा राष्ट्रपतिले अभिभावकत्वको भूमिका खेल्नु सकारात्मक पक्ष हो। तर समय समयमा स्वयं विवादमा पर्दै आएको सम्मानित संस्थाप्रति घटेको विश्वासले दलहरू मात्र नभई जनताको पनि सो संस्थाप्रति आस्था कम हुँदै गएको छ। राष्ट्रपति व्यक्ति नभई संस्था हो। त्यो संस्थाप्रति आम नेपाली जनता र दलहरूको सम्मान अविचलित रहनुपर्छ। एउटा मात्र नभई हरेक विषयमा यस संस्थाले सर्वसहमति खोजेर निर्णय लिनुपर्छ। धेरै पछि भएको सर्वदलीय बैठकको पहल निरन्तर रहनुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। लोकतन्त्रको रक्षाका लागि दलहरूबीचको सहकार्यलाई निरन्तरता दिन राष्ट्रपतिको जोड। राष्ट्राध्यक्षको भूमिकालाई विवादित नपार्न आग्रह। समसामयिक विषयमा नि फाटफुट कुरा भयो। गुटगत गतिविधि नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। माधव झलनाथको छुट्टै भेलामा सहभागी बने कारबाही गर्ने घोषणा। प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति माधव नेपाल समूहको असन्तुष्टि। भेलामा प्रमुख अतिथिको रूपमा सहभागी हुन आमन्त्रण। शक्तिको भाषा छ। म विनम्रताका साथ भन्न चाहन्छु कि त्यो भाषा बदल्नुहोस्। प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच सम्झौता हुनुपर्ने एमाले नेता वामदेवको प्रस्ताव। कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने प्रतिबद्धता। कमिटीका सदस्यहरूको विभिन्न निर्णयहरू गर्नु र दार्चुला स्थित महाकाली नदीमा भारतले नेपाली भूभागमै बनायो बाँध। नेपालको पत्राचारको भारतले गर्यो बेवास्ता। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रभावकारी कार्यान्वयन र लोकतन्त्रको सुदृढीकरणका लागि राजनीतिक दलबीचको सहकार्यलाई निरन्तरता दिन आवश्यक भएको बताउनु भएको छ। शीतल निवासमा मंगलबार बसेको सर्वदलीय बैठकमा राष्ट्रपति भण्डारीले मुलुकको राजनीतिक सौन्दर्य, आपसी संवाद, सहकार्य र एकता रहिआएको परिवेशमा संविधानको प्रभावकारी कार्यान्वयन र लोकतन्त्रको सुदृढीकरणका लागि राजनीतिक दलबीचको सहकार्यलाई निरन्तरता दिन जरुरी रहेको बताउनु भएको हो। कोभिड-19 को महामारीका कारण मुलुकको अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका क्षेत्रमा परेको प्रतिकूल प्रभावबारे सबै जानकारी रहेको भन्दै उहाँले यसको सामना गर्न अग्रमोर्चामा खट्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा राष्ट्र सेवकहरूको योगदान ठूलो रहेको पनि बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आपसी संवाद र छलफललाई निरन्तरता दिनुपर्नेमा राष्ट्रपतिले जोड दिएको जानकारी दिनुभएको छ। आफ्नो बंगलादेश भ्रमण बारेमा पनि राष्ट्रपतिले जानकारी गराउनु भएको केसीले बताउनुभयो। लागि निम्ता गर्नुभएको रहेछ र प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। पुरा समसामयिक विषयमा नि फाटफुट कुरा भयो। त्यसो हुनाले लामो बसाइ भएन। सबै दलका नेताहरूले बोल्नु भएन।
बैठकमा देशको समसामयिक विषयमा पनि केही नेताहरूले कुरा उठाएको अध्यक्ष केसीले बताउनुभयो। राष्ट्रपति भण्डारीले यही चैत्र 9 र 10 गते छिमेकी मित्र राष्ट्र बङ्गलादेशको राजकीय भ्रमण गर्ने कार्यक्रम तय भएको छ। बैठकमा संसदमा रहेका सबै दल र पूर्व प्रधानमन्त्रीहरूलाई बोलाइए पनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईको उपस्थिति भने थिएन। हाल संसदमा एमाले, कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राप्रपा, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा रहेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुटगत गतिविधि नगर्न माधव कुमार नेपाल र झलनाथ पक्षलाई चेतावनी दिनुभएको छ। मंगलबार बालुवाटारमा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अराजकता, अनुशासनहीनता, विधि विधान विपरीत, पार्टी एकता विरोधी कुरा मान्य नहुने बताउँदै गुटगत गतिविधि गर्नेलाई अनुशासनको कारबाही गर्ने चेतावनी दिनुभयो। अराजकता, अनुशासनहीनता, उशृङ्खलता जस्ता कुराहरू, विधि विधान विपरीतका काम कारबाहीहरू, पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन। ती कुराहरू मान्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन सक्दैनौँ। अचाक्ली भयो। पार्टीलाई पार्टीको रूपमा चल्न नदिने, भाँड भैलो मचाउने, जहिले पनि भाँड भैलो, यो कुरा चाहिँ हुन सक्दैन। नेपाल समूहले बालुवाटारको चियापान गरेको भन्दै ओलीले यो राम्रो लक्षण नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीले पार्टी पूर्व अवस्थामा फर्किए पनि मानिस गुटगत भेला गरिरहेको भन्दै आपत्ति जनाउनु भएको छ। गुटगत भेला गरेर फेरि तमासा बनाउने, जग हँसाई गर्ने, सञ्चार माध्यमलाई बिजनेस दिने, फलानो ठाउँमा फलानो गुट भनेर समाचार दिने काम नगर्न ओलीले आग्रह गर्नुभयो। जङ्गलको राज चलाउने, विधि पद्धतिका कुरा गर्ने, लोकतन्त्र र लोकतान्त्रिक मूल्य, मान्यता, प्रक्रिया, विधि पद्धति, नियम कानुन, देशको संविधान केहीको कुनै मतलब छैन। अहङ्कार, स्वेच्छाचारिता। अब पार्टी आफ्नो हिजो 75 जेठ 3 भन्दा अगाडिको स्थितिमा फर्कियो भनेपछि पनि केही मानिसहरू छुट्टै भेला, छुट्टै बैठक गरिरहेका छन्, न्यु खोजिरहेका छन्। त्यही उहाँले संसदलाई चल्न नदिएको र स्वार्थका लागि बन्धक बनाइएको उल्लेख गर्नुभएको छ। चियापानमा एमालेका ओली निकट नेता कार्यकर्ताको सहभागी थियो भने खनाल र नेपाल पक्षले भने बहिष्कार गरेको थियो। नेकपा एमालेका प्रचार प्रसार विभाग प्रमुख एवं माधव नेपाल समूहका नेता योगेश भट्टराईले प्रधानमन्त्री केपी ओलीलाई बुधबारको कार्यकर्ता भेलामा प्रमुख अतिथिको रूपमा सहभागी हुन आग्रह गर्नुभएको छ। राष्ट्रिय कार्यकर्ता भेलाबारे जानकारी दिन मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेता भट्टराईले पार्टी अध्यक्ष समेत रहेका ओलीलाई कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी हुन अनुरोध गर्नुभएको हो। नेता भट्टराईले अहिलेको अवस्थामा विवेकसङ्गत ढङ्गले अघि बढ्नुपर्ने बेला भएकाले आवेग र उत्तेजनामा नआउन प्रधानमन्त्रीलाई आग्रह गर्दै त्यस्ता अभिव्यक्तिले दुर्घटना निम्तने तर्फ सचेत रहन समेत सजग गराउनुभयो। निवेदन गर्न चाहन्छु, यो बुद्धको देश हो। बुद्धको देशमा शान्तिको भाषा हुन्छ, शक्तिको भाषा हुँदैन। प्रधानमन्त्रीजी बुद्धको अनुयायी पनि हुनुहुन्छ। बुद्धको अनुयायी पनि भएको प्रधानमन्त्रीलाई म यति मात्रै भन्न चाहन्छु, आज बालुवाटारमा तपाईँको भाषा शक्तिको भाषा छ। म विनम्रताका साथ भन्न चाहन्छु कि त्यो भाषा बदल्नुहोस् र शान्तिको भाषा बोल्नुहोस्। नेपाल पक्षले चैत्र 4 र 5 गते आफूपक्षीय कार्यकर्ताहरूको राष्ट्रिय भेलाको आयोजना गर्दैछ। भेलामा 2000 भन्दा बढी अगुवा कार्यकर्ताहरूको सहभागिता हुने नेता विष्णु रिजालले जानकारी दिनुभयो। भेलाले पार्टीलाई मजबुत ढङ्गले अघि बढाउन मद्दत पुग्ने उहाँले बताउनुभयो। पार्टी एकता विरोधी कदमलाई सम्पूर्ण रूपमा खारेज गरी पार्टीको विधान बमोजिम केन्द्रीय कमिटीको बैठक आयोजना गरेर पार्टीलाई सुचारू गर्नुपर्छ भन्नेमा हामी दृढ छौँ। सर्वोच्च अदालतको आदेशबाट नेकपा एमाले पुनर्स्थापना हुनुको अर्थ कुनै व्यक्ति विशेषको मात्र पुनर्स्थापना नभई सिङ्गो पार्टीको पुनर्स्थापना भएकोले त्यस अनुसार पार्टी पङ्क्तिलाई परिचालन गरेर मात्र हामीले बलियो पार्टी निर्माण गर्न सक्छौँ।
भेलामा कमिटी र मञ्चका सदस्यहरू, गाउँ तथा नगर कमिटीका अध्यक्ष र सचिवहरू, जिल्ला समन्वय समिति, नगरपालिका र गाउँपालिका प्रमुख तथा उपप्रमुखहरू, जनसङ्गठन तथा पेशागत सङ्गठनका केन्द्रीय सचिवालयका सदस्य लगायत सहभागी हुने रिजालले जानकारी दिनुभएको छ। एमालेका नेता वामदेव गौतमले वाम सरकार बनाउनका लागि प्रधानमन्त्री केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सम्झौता गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। आफू नेतृत्वको एमाले राष्ट्रिय एकता अभियान कार्य सम्पादन समितिको पूर्ण बैठकलाई सम्बोधन गर्दै गौतमले माओवादी केन्द्र सहितको सरकार बनाउनु पर्ने समेत बताउनुभयो। एमालेको मात्र सरकार बनाउन नसकिने भएकाले माओवादी केन्द्रसँग मिल्नुपर्ने गौतमको प्रस्ताव छ। अदालतको फैसलापछि एमाले र माओवादी केन्द्र अलग भए पनि आफ्नो अभियान नरोकिने गौतमले स्पष्ट पार्नुभयो। अजित अवस्थामा गयौँ, हामीले सोचे जस्तो पार्टी एकता हुन सकेन। त्यसकै कारण आज पार्टी एकता पूर्वको अवस्थामा चाहिँ हामी पुगेका छौँ। दुई खेमामा विभाजित एमालेलाई एकताबद्ध गराएरै छाड्ने बताउनु भएको छ। सर्वोच्च अदालतको फैसला लगत्तै एकताबद्ध पार्टी बनाउन आह्वान गर्नुपर्ने ओलीले उल्टै पुनर्स्थापित एमालेका पदाधिकारी हटाएर समस्या ल्याएको बताउनुभयो। निर्णय गरेको थियो र त्यसमा बहुपदीय कमरेडहरू पनि हुन्थ्यो एउटा पदमा, ती पनि जस्ताको तस्तै पुनर्स्थापित भएका छन्। तर तपाईँले अस्ति मात्रै एउटा आफ्नो पक्षमा रहेका केन्द्रीय कमिटीका सदस्यहरूको निर्णय गरेर विभिन्न निर्णयहरू गर्नुभयो। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि तत्कालीन नेकपाको प्रचण्ड नेपाल समूह ओली समूहसँग अलग भएको थियो। त्यस समयदेखि नै गौतम मध्यमार्गी धारसहित एकता अभियानमा लाग्नु भएको थियो। सर्वोच्चको दल सम्बन्धी आदेशपछि एमाले र माओवादी पुरानै अवस्थामा फर्किसकेका छन्। हामी निरन्तर न्युजमा छौं। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले प्रधानमन्त्री केपी ओलीले नैतिकताका आधारमा तत्काल राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। त्यस्तै बैठकले सरकारलाई दिएको समर्थनबारे कुनै निष्कर्ष निकालेको छैन। सिंहदरबारमा मंगलबार बसेको बैठकले संसद विघटन गर्ने प्रधानमन्त्रीको कदमलाई सर्वोच्चले नै उल्टाइदिएको अवस्थामा प्रधानमन्त्री पदमा रहन नमिल्ने ठहर गरेको सांसद वर्षमान पुन अनन्तले जानकारी दिनुभयो। उहाँले सरकारलाई दिएको समर्थन फिर्ता लिने बारेमा पनि कुनै छलफल नभएको बताउनुभयो। त्यस्तै उहाँले माओवादीका 6 जना सांसदहरू अर्को दलमा गएको भन्ने विषयमा आफ्नो धारणा पेश गर्न पनि पत्राचार गर्ने निर्णय भएको जानकारी दिनुभयो। हामीले आज दलको पहिलो बैठकले प्रधानमन्त्रीलाई नैतिक रूपले राजीनामा दिनुस्, किनभने तपाईँले प्रतिनिधि सभा विघटन गरेको सन्दर्भमा असंवैधानिक पुष्टि भइसकेपछि, निर्णय भइसकेपछि त्यसमा रहिराख्न मिल्दैन भन्ने कुरो नै आजको बैठकले अनुरोध गरेका छौँ या ध्यानाकर्षण गरेका छौँ मुख्य रूपमा। र हतारमा अहिले हामी समर्थन फिर्ताको निर्णयमा छैनौँ। त्यसै गरी हाम्रो दलको तर्फबाट 6 जना, 2 जना राष्ट्रिय सभाका, 4 जना प्रतिनिधि सभाका सदस्यहरूले अरू नै दलमा लागेको भनेर मिडियाहरूमा आएको छ। त्यस्तै बैठकले पुष्पकमल दाहाल प्रचण्डलाई दलको नेता र देव गुरुङलाई मुख्य सचेतकमा कायमै राख्ने निर्णय गरेको पुनले जानकारी दिनुभयो। बैठकमा संसदीय दलका नेता प्रचण्डले राजनीतिक घटनाक्रमका बारेमा जानकारी गराउनु भएको थियो। आज बसेको प्रतिनिधि सभाको तेस्रो बैठक शोक प्रस्ताव पारित गरेर स्थगित भएको छ। अब अर्को बैठक चैत 6 गते शुक्रबार दिनको 1 बजे बस्ने सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई जानकारी दिनुभएको छ। आजको बैठकमा सभामुखले प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम बैठकको अध्यक्षता गर्ने सदस्यको मनोनयन गरेका छन्। मनोनयन हुने सांसदहरूमा डाक्टर डिला सङ्ग्रौला, मानबहादुर विश्वकर्मा, राधाकुमारी गेवाली, रेखा शर्मा, रेणुकुमारी यादव, लालबाबु पण्डित, सोमप्रसाद पाण्डे रहेका छन्। यसैगरी सभामुखले संविधान सभा सदस्य
दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव प्रस्तुत गरी पारित गरिएको छ। प्रतिनिधि सभा पुनर्स्थापना गत फागुन 11 गते भएपछि आज तेस्रो पटक बैठक बसेको हो। यसअघि गत माघ 23 र 26 गते बैठक बसेको थियो। प्रतिनिधि सभाको बैठक सञ्चालन तयारीका लागि सोमबार कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बसेको थियो। सरकारको सिफारिसमा राष्ट्रपतिले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेकोमा रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले पुनर्स्थापना गर्ने फैसला सुनाएको थियो। भारतको मिचाहा प्रवृत्तिको श्रृङ्खला अझै जारी छ। नेपालका कैयौं भूभागहरू मिच्दै आएको भारतले एकपक्षीय रूपमा दार्चुला स्थित महाकाली नदीमा बाँध निर्माण गरेको छ। नेपालको पत्राचारलाई पनि बेवास्ता गर्दै भारतले पक्की बाँध निर्माणलाई तीव्रता दिएको छ। दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 5 गल्फैर भौरादगढमा महाकाली नदीको प्राकृतिक बहाव अवरुद्ध पारेरै बाँध निर्माण भइरहेको छ। जहाँ बाँध निर्माण भएको छ त्यो स्थान नेपालको भूभाग हो। एक रिपोर्ट। दुई 2070 असारमा आएको बाढीले महाकाली नदीको धार परिवर्तन गरेर नेपालतर्फको भूभाग नदी पारी परेको नेपाली भूभागमा भारतीय पक्षले तटबन्ध निर्माण अघि बढाएको छ। भारतले एकतर्फी बाँध निर्माण सुरु गरेपछि नेपाल सरकारले भारतको ध्यानाकर्षण गराउँदै पत्राचार पनि गरिसक्यो, तर व्यवस्था गरिएको छ। यसबाहेक स्थानीय तहमा पुस 2 गते धारचुला स्थित भारतीय प्रशासनलाई बाँध निर्माण रोक्न पत्राचार गरे पनि भारतीय पक्षबाट त्यसको जवाफ आएन। सीमा क्षेत्रमा कुनै पनि संरचना निर्माण गर्दा दुई देशको आपसी सहमति जरुरी हुन्छ, तर पत्र पठाएपछि भारतीय पक्षले काम रोक्नुको साटो झन तीव्र पारेको छ। एकतर्फी तटबन्ध निर्माण कार्य जारी रहेपछि गृह मन्त्रालयको सिफारिसमा परराष्ट्र मन्त्रालयले दिल्ली स्थित नेपाली दूतावास हुँदै भारतलाई कूटनीतिक पत्र समेत पठाएको छ। 2070 सालमा बाढी आउँदा महाकाली नदीले धार परिवर्तन गरेको थियो। धार परिवर्तन हुँदा जमिन कटान भएर नेपालतर्फको जमिन महाकालीमा विलिन भएको थियो। भारतले करिब 120 मिटर लामो तटबन्ध निर्माण गरिसकेको छ। अझै करिब 20-25 मिटरमा जग राख्ने काम भइरहेको छ। महाकालीको धार नेपालतर्फ फर्काएर संरचना निर्माण गरिरहेकाले वर्षमा बाढी र कटानको जोखिम बढेको छ। नेपालले नापी विभागको प्राविधिक टोली पठाएर स्थलगत अध्ययन गरेर त्यसको प्रतिवेदन बुझाइसकेको छ, तर परराष्ट्रले प्रतिवेदन सार्वजनिकसम्म गरेको छैन। 2070 को बाढी अघि नदी बग्ने क्षेत्रबारे स्थानीयसँग बुझ्दा र नापी कार्यालयमा रहेको नक्सा हेर्दा भारतले करिब 25-30 मिटर वरसम्मको नेपाली भूभागमा तटबन्ध निर्माण गरेको पाइएको छ। 2070 असारको बाढीपछि नेपालले महाकाली किनारमा पक्की तटबन्ध निर्माण गर्दा अन्तर्राष्ट्रिय मान्यता अनुसार काम सुरु गरेको थियो। भारतले भने एकलौटी रूपमा काम अघि बढाएको हो। विगतमा पनि भारतले महाकाली किनारमा नदीको धार परिवर्तन हुने गरी संरचना बनाउँदा नेपालपट्टि बढी क्षति पुगेको थियो। त्यसबेला स्थानीयको विरोधका बावजुद भारतले अटेरी गरी स्कर्ड अर्थात् किनारमा नदीको पानी रोक्ने संरचना निर्माण गरेको थियो। ती स्कर्डले बंगा बगड र पुलघाट क्षेत्रमा महाकाली बाढीले धेरै क्षति पुर्याएको थियो। अहिले अस्पताल पारीपट्टि नदीको धार परिवर्तन गरेर भारतले तटबन्ध बनाइरहेको छ। उक्त क्षेत्रमा दिनहुजसो एक्साभेटरले नदी छेउमै पुगेर पानीलाई नेपालतर्फ फर्काएर तटबन्धको जग खनिरहेको महाकाली नदी नियन्त्रण आयोजनाले जनाएको छ। उक्त संरचनाबारे भारतमै गएर कस्तो प्रविधि र मोडलको तटबन्ध निर्माण भइरहेको हो भन्ने बारे नेपाल पक्षले अहिलेसम्म बुझ्न सकेको छैन। अन्तर्राष्ट्रिय सीमा नदीको वरिपरि नेपाल भारतको सर्वे टोलीले निर्धारण गरेको बिन्दुलाई आधार मानेर दुवै क्षेत्रका अधिकारीको समन्वयमा सीमा संरचना निर्माण गर्ने सहमति भएको थियो। महाकालीको तलदेखि माथिसम्म नेपाल भारतको सीमा बिन्दु कायम गरिएका छन्। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं।
युरोपेली सङ्घका देशहरूले रगत जम्ने डरले एस्ट्राजेनके एक्सपोर्टको कोरोना खोप प्रतिबन्ध लगाएको छ। खोप विकास गर्ने कम्पनी एस्ट्राजेनकेले नै दिएको तथ्याङ्कका आरोपमा युरोपमा खोप लगाएका 1,70,00,000 जनामध्ये 37 जनामा रगत जम्ने समस्या देखिएको छ। विश्वका 18 देशहरूले एस्ट्राजेनके खोपको प्रयोगमा प्रतिबन्ध लगाइसकेका छन्। यद्यपि विश्व स्वास्थ्य सङ्गठनले भने यसको प्रयोग सुरक्षित रहेको बताएको छ। एक रिपोर्ट। कोरोना महामारीबाट बस्न विश्वले खोप पाएको खुसी मनाइरहँदा यति बेला खोपको गुणस्तरप्रति नै प्रश्न उठेपछि विश्व नै तरङ्गित छ। विश्वको प्रख्यात वैज्ञानिकहरूले बनाएको खोप 18 देशले प्रतिबन्ध लगाएपछि खोपप्रति प्रश्न उठेको हो। जर्मनी, फ्रान्स, इटली, डेनमार्क, नर्वे, आयरल्यान्ड, स्पेन, पोर्चुगल लगायत 18 देशले एस्ट्राजेनका एक्सपोर्टको कोरोना खोप प्रतिबन्ध लगाएपछि कोरोना खोपप्रति प्रश्न उठेको छ। सबैभन्दा पहिले युरोपेली सङ्घको 3 ठूलो देश जर्मनी, इटाली र फ्रान्सले यो खोपमाथि प्रतिबन्ध लगाएका थिए र पछि स्पेन, पोर्चुगल लगायतका देशहरू पनि जोडिए। तर विश्व स्वास्थ्य सङ्गठनले भने अहिलेसम्म रगत जमेको केस र खोप बीच सम्बन्ध नरहेको भन्दै खोप सुरक्षित भएको जनाएको छ। युरोपेली सङ्घ र ब्रिटेनमा गरेर झन्डै 1,70,00,000ले यस खोपको पहिलो मात्रा लिइसकेका छन्। यो खोप हाल नेपालमा पनि प्रयोग भइरहेको छ। नेपालमा अक्सफोर्ड एस्ट्राजेनकाले विकास गरेको र भारतको सिरम कम्पनीले उत्पादन गरेको खोप प्रयोग भइरहेको हो। नेपालमा हालसम्म कोरोना विरुद्धको यो खोप लिएकामा कुनै गम्भीर समस्या नदेखिएको खोप महाशाखाले जनाएको छ। अहिलेसम्म खोप लगाइसकेपछि सामान्य असर, टाउको दुख्ने, ज्वरो आउने र शरीर दुख्ने कसैलाई भएको छ र धेरैलाई केही पनि भएको छैन र जटिल खालको असरहरू कसैलाई पनि देखा परेको छैन। हालसम्म नेपालमा एस्ट्राजेनका एक्सपोर्टको यो खोप 20 लाख डोज भित्रिसकेको छ। पहिलो 10 लाख डोज भारत सरकारको अनुदानमा आएको थियो भने त्यसपछि थप 10 लाख डोज खोप सरकारले आफै खरिद गरेको थियो। टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अब बिजनेस न्यूज। केही हप्ता यता लगातार ओह्रालो लागिरहेको शेयर बजार मंगलबार भने सामान्य बढेको छ। मंगलबार शेयर बजार परिसूचक नेप्से 2.56 अङ्कले बढेर 2391.74 बिन्दुमा पुगेको छ। मंगलबार पनि एक समय 27 अङ्कसम्म उकालो लागेको बजार 12 बजेपछि भने एकाएक ओह्रालो लाग्यो। 2370 अङ्कसम्म झरिसकेको बजार अन्त्यमा 2 अङ्कले बढेर 2391 बिन्दुमा बन्द भएको छ। मंगलबार जम्मा 3 अर्ब 37 करोड रुपैयाँको मात्रै शेयर किनबेच भएको छ। सोमबार 4 अर्ब बढी र आइतबार 5 अर्ब बढीको कारोबार भएको थियो। चन्द्रागिरी हिल्स, जोशी हाइड्रो पावर, गलेम्दी हाइड्रो पावर, ग्रिन लाइफ हाइड्रो पावर र खानीखोला हाइड्रो पावरको शेयर मूल्य 10%ले बढेको छ। अधिकांश उपसूचक हरियो भएको बजारमा जीवन बीमा समूह 230 अङ्क, लघुवित्त समूह 27 अङ्क र उत्पादन समूह 23 अङ्कले बढ्नु बाहेक अन्य समूह सुधार आउन सकेन। व्यापार समूह 72 अङ्क, निजीवन बीमा समूह 62 अङ्क, हाइड्रो पावर 31 अङ्क र अन्य समूहको सूचक 22 अङ्कले घटेको छ। नेपाल लाइफको सार्वजनिक 19 करोड रुपैयाँको शेयर किनबेच हुँदा माथिल्लो तामाकोसीको 18 करोड, निफ्राको 17 करोड, नबिल बैंकको 13 करोड, नेसनल हाइड्रो पावरको 12 करोड र एचआइडिसिएलको 10 करोड रुपैयाँको शेयर किनबेच भएको छ। 2196 कम्पनीको 46,000 कारोबारबाट 90 लाख किता शेयर 3 अर्ब 37 करोड रुपैयाँमा किनबेच भएको छ। अब स्पोर्ट्स न्यूज। अखिल नेपाल फुटबल सङ्घ एन्फाले त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। एन्फाले मंगलबार प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। दशरथ रङ्गशालामा हुने प्रतियोगिता चैत 9 देखि 17, मार्च 22 देखि 23 सम्म हुनेछ। एन्फाले सार्वजनिक गरेको तालिका अनुसार नेपालले पहिलो खेलमा किर्गिस्तानसँग खेल्नेछ। नेपाल किर्गिस्तान बीचको खेल मार्च 25 गते हुनेछ। किर्गिस्तानको U23 टिम हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा किर्गिस्तान र बङ्गलादेश खेल्नेछन्। उद्घाटन खेल 23 मार्चमा हुनेछ। यस्तै दोस्रो खेलमा नेपालले बङ्गलादेशसँग खेल्नेछ। नेपाल र बङ्गलादेश बीचको खेल 27 मार्चमा हुनेछ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा कुल 4 खेल हुनेछ। विश्वकप छनौट अन्तर्गत अस्ट्रेलिया विरुद्ध खेल रद्द हुने बित्तिकै एन्फाले अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता गर्न लागेको हो।
हो। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। गुटगत गतिविधि नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। माधव झलनाथको छुट्टै भेलामा सहभागी बने कारबाही गर्ने घोषणा। प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच सम्झौता हुनुपर्ने एमाले नेता वामदेवको प्रस्ताव। कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने प्रतिबद्धता। नैतिकताका आधारमा राजीनामा दिन माओवादी संसदीय दलको प्रधानमन्त्रीलाई आग्रह। सरकारको समर्थन फिर्ताबारे मौन। पार्टी छाडेका 6 सांसदलाई पत्राचार गर्दै। प्रतिनिधि सभाको तेस्रो बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित। अर्को बैठक चैत्र 6 गते बोलाइयो। सिन्धुलीको कमलामा स्थित करम डाँडामा बोलेरो दुर्घटना। 2 वर्षीय बालक सहित 4 को मृत्यु, 7 जना घाइते। घाइतेको सिन्धुली अस्पतालमा उपचार हुँदै। प्रधानमन्त्री केपी शर्मा ओलीलाई धम्कीको भाषा नबोल्न योगेश भट्टराईको आग्रह। मुलुक संविधान र प्राप्त गरेको जनसमर्थनको लागि उभिएकाहरू कारबाहीको लागि लामबद्ध भएको उल्लेख। पछिल्लो 24 घण्टामा 2790 जनाको PCR परीक्षण गर्दा मुलुकमा 114 जना कोरोना संक्रमित थपिए, 94 जना संक्रमण मुक्त। वीरगञ्जमा इटाभट्टाको आगोमा खसेर 2 जना घाइते। घाइते हुनेमा सञ्चालक 50 वर्षीय कला मिया र भारतीय कामदार कमलेश कुमार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य संस्थाको अनुगमन र नियमन गर्न छुट्टै निकाय बनाइदै। प्राधिकरणले नै स्वास्थ्य संस्थाको नियमन, अनुगमन र सेवाको सुनिश्चितता गर्ने। प्रहरी कार्यालय कञ्चनपुरको विशेष टोलीद्वारा कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी 41 वर्षपछि पक्राउ। पक्राउ पर्नेमा 76 वर्षीय मलाङ तामाङ। यस वर्षको स्प्रिङ वसन्त सिजनको पर्वत आरोहणका लागि पर्मिट जारी गरिँदै आरोहण दल तथा पर्वत आरोहीको सुरक्षाका लागि आवश्यक तयारी थालियो। अक्सफोर्ड एक्स्ट्राजेनेकाको खोप अभियान नरोक्न WHO को अपिल। खोप र ब्लड कल्ट बीच कुनै सम्बन्ध प्रमाण नरहेको दाबी। जाजरकोटको जुनी चाँदे गाउँपालिकाका स्वास्थ्य कर्मचारीमाथि कार्यकक्षमै कुटपिट। मदिरा सेवन गरेर कार्यालयभित्र कुटपिट गरिएको भन्दै घटनामा संलग्न व्यक्तिहरूलाई कारबाहीको माग। रूपन्देहीको रोहिणी गाउँपालिका 2 स्थित अमुवाबाट लागु औषध सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा तिलोत्तमा नगरपालिका 1 बस्ने 20 वर्षीय राजु बुढाथोकी र 31 वर्षीय सञ्जीव भट्टराई। कपिलवस्तुबाट 4 किलो चरेस सहित 1 महिला पक्राउ। पक्राउ परेमा रोल्पा परिवर्तित गाउँपालिका 2 राङ्सी बस्ने 34 वर्षीय पूर्णिमा घरती मगर। कैलालीमा ग्यास सिलिन्डर लिक भएर आगलागी हुँदा 4 जना घाइते। घाइतेहरूको कोहलपुर मेडिकल कलेजमा उपचार हुँदै। बाराको सिमारा उपमहानगरपालिका 4 मा सेजको जग्गा व्यक्तिको नाममा। 8 बिघा 8 कट्ठा जग्गामा व्यक्तिले दाबी गर्दै बेचबिखन गरेको पुष्टि। होली पर्व नजिकिएसँगै वीरगञ्जका नागाहरूमा तस्करहरूको बिगबिगी। प्रहरीकै मिलेमतोमा तस्करी मौलाएको स्थानीयको आरोप। कोरोनापछि सुधार देखिएको चालु खाता 1 खर्बले घाटामा। विदेशी मुद्राको सञ्चित भने बढ्यो। चालु आर्थिक वर्षको 7 महिनामा देशमा 5 खर्ब 67 अर्ब 70 करोड रुपैयाँ रेमिट्यान्स भित्रियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 6.7% वृद्धि भई 4 अर्ब 81 करोड पुग्यो। आज नेप्से परिसूचक 2.56 अङ्कले बढेर 2391.74 बिन्दुमा कायम। 2196 कम्पनीको 46,000 कारोबारबाट 90 लाख किता सेयर 3 अर्ब 37 करोड रुपैयाँमा किनबेच। म्यानमारमा सेनाको सक्रियता थप क्षेत्रमा विस्तार। सेनाको कदमको विरोधमा आन्दोलन जारी। आफ्नो देशमा उत्पादित कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लिएका व्यक्तिलाई चीनले सहजै भिसा दिने। चीन प्रवेश गर्ने व्यक्ति अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने नियम भने कायमै। र बङ्गलादेशको नर्दन प्राइभेट कलेज एन्ड हस्पिटलमा अध्ययनरत नेपाली र स्थानीय विद्यार्थी 37 दिनदेखि आन्दोलनमा। MBBS अध्ययनरत 15 नेपाली विद्यार्थी अन्तिम वर्षको परीक्षाबाट वञ्चित। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। लोकतन्त्रको रक्षाका लागि दलहरूबीचको सहकार्यलाई निरन्तरता दिन राष्ट्रपतिको जोड। राष्ट्र अध्यक्षको भूमिकालाई विवादित नपार्न आग्रह। समसामयिक विषयमा नि फाटफुट कुरा भयो। गुटगत गतिविधि नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। माधव झलनाथको छुट्टै भेलामा सहभागी बने कारबाही गर्ने घोषणा। भाँड भैलो बचाउने, जहिले पनि भाँड भैलो, यो कुरा चाहिँ
प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति माधव नेपाल समूहको असन्तुष्टि, भेलामा प्रमुख अतिथिको रूपमा सहभागी हुन आमन्त्रण। शक्तिको भाषा छ। म विनम्रताका साथ भन्न चाहन्छु कि त्यो भाषा बदल्नुहोस्। प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डबीच सम्झौता हुनुपर्ने एमाले नेता वामदेवको प्रस्ताव, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने प्रतिबद्धता। आफ्नो पक्षमा रहेका केन्द्रीय कमिटीका सदस्यहरूको विभिन्न निर्णयहरू गर्नु। र दार्चुला स्थित महाकाली नदीमा भारतले नेपाली भूभागमै बनायो बाँध, नेपालको पत्राचारको भारतले गर्यो बेवास्ता। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले यसअघिको संस्करणमा सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा यही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।